अपाङ्गतालाई असक्षमताको दृष्टिले हेर्ने प्रचलन अझैसम्म हाम्रो समाजमा व्याप्त छ। अपाङ्ग हुनु भनेको कमजोर हुनु होइन, क्षमतामा कमी हुनु पनि होइन। अवसर पाएमा अपाङ्गता भएका व्यक्तिहरूले पनि साङ्ग सरह जस्तो सुकै काम गर्न सक्छन् र परिवार, समाज र राष्ट्रकै लागि आफ्नो योगदान दिन सक्छन् भन्ने उदाहरणहरू हाम्रा सामु थुप्रै छन्। हो, यो कुरालाई हामी स्वीकार गर्न सक्छौँ। झट्ट हेर्दा साङ्ग सरह उनीहरू राम्रोसँग हिँड्न सक्दैनन्, देख्न सक्दैनन् अनि बोल्न पनि सक्दैनन्। तर यसको अर्थ यो होइन कि उनीहरूले केही पनि गर्न सक्दैनन्। अवश्य सक्छन्, तर खाँचो छ अवसरको। हाम्रो समाजमा यस्ता थुप्रै अपाङ्गहरू छन्, उनीहरूसँग पनि त्यत्तिकै सम्भावनाहरू छन्। तर समाजमा व्याप्त अशिक्षा, अज्ञानता र अचेतनाका कारण उनीहरूभित्र रहेको क्षमतालाई प्रस्फुटन गर्न नसकिरहेको अवस्था छ। अपाङ्गता वर्गभित्र पनि अपाङ्गता भएका महिलाहरूको अवस्था झन विकराल रूपमा रहेको पाइन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO को सर्वेक्षण अनुसार विकासोन्मुख मुलुकहरूमा हाल 10% अपाङ्गता भएका व्यक्तिहरू छन्। द्वन्द्वका कारण धेरै अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या बढेको पाइन्छ। त्यसमा पनि नेपालमा हाल करिब 6% अपाङ्गता भएका महिलाहरू रहेको अनुमान गरिन्छ। पितृसत्तात्मक हाम्रो समाजमा महिला र पुरुषबीचको विभेद त छँदैछ, यसभित्र पनि अपाङ्गता भएका महिलाको अवस्था झन भयावह नै छ। यी हुन् धादिङ र्यालेथोक नौकी 40 वर्षीय मनमाया गुरुङ। विगत 3 वर्षदेखि रात दिन यसरी नै बिताउँछिन्। घाँस काट्ने क्रममा रुखबाट लडेर ढाड भाँचिएपछि अहिले कम्मरभन्दा मुनि नचल्ने अवस्थामा छिन्। दिसा पिसाब समेत सुतेकै अवस्थामा गर्नुपर्ने बाध्यता छ यिनलाई। एकातिर अपाङ्ग हुनुको पीडा, अझ राम्ररी घाउहरू पनि निको भएको छैन र अर्कोतिर आफू अपाङ्ग भएको 8 महिनापछि नै श्रीमानले दोस्रो श्रीमती भित्र्याएको पीडा। लाग्छ मनमा पीडा लुकाएर भए पनि यिनी हाँसी हाँसी हामीसँग भन्दैछिन्, मलाई सबैले माया गर्छन्। राम्रै गरिरहेछ हेर्नु, अहिले अन्त उपचार ला गर्दै हुन्थ्यो त लाग्छ नि, हेर्नु लाग्नु त किन नलाग्नु नि, यस्तो भएर बस्नु परेर भएसम्म त उपचार गरिदिए त हुन्थ्यो जस्तो लागिहाल्छ। श्रीमानलाई भन्नुहोस् न एकचोटि। एकचोटि होइन, धेरैचोटि नि भनिसक्यो श्रीमानलाई त। मैले के भन्नुहुन्छ श्रीमान? अनि त्यही त, त्यही ढाड भाँच्यो मान्छे, अब त काहीँ लगाएर केही हुँदैन, त्यतिको भन्छ नि। यी हुन् काभ्रे पाँचखाल बखरेल्डी सातकी 37 वर्षीय भवानी गौतम। 15 वर्षअघि पहिलो सुत्केरी हुँदा प्यारालाइसिस हुन पुगिन्। अहिले यिनको दायाँ हातखुट्टा नचल्ने भएको छ। आफू अपाङ्ग भएपछि घरको काम गर्नको लागि भन्दै श्रीमानले दोस्रो बिहे गरे। आर्थिक अभावको कारण उपचार गर्न नपाएको यिनी बताउँछिन्। अब कहाँ गएर चाहिँ पैसा नभएपछि के करिब त गरिन्छ त, तँदै बसी बसी खानु भन्छ नि, के भन्नु, काम नछ भएपछि के भन्छ होइन नि त, अब भनेर के भन्छ, अब उपाय केही छैन, यसो गरे भनेर नछुत्दै बसेर खान सक्थेँ म होइन त। कति पनि नपढेकी यिनलाई अपाङ्ग परिचय पत्र र अपाङ्ग भत्ताको बारेमा भने थाहा रहेछ, तर हिँड्न सक्छ भनेर आफूलाई अपाङ्ग भत्ता नदिएको उनले बताइन्। महिलाहरू पठाउनु पनि गएँ, सचिव पठाउनु पनि गएँ, तिमी हिँड्न सक्थ्यौ अरे, तिमी पाउँदैन भने उनीहरूले हिँड्न त म सक्थ्यौ नि, काम म सक्दिनँ। दुवै खुट्टा राम्ररी टेक्न नसक्ने यिनी हुन् काभ्रे तिन पिप्लेकी 64 वर्षीय झलमाया ढुङ्गाना। 8 वर्षदेखि यो अवस्थामा छिन्। सानैमा विफर आएकोले अलिअलि दुख्ने गरेको र उपचार हुन नसकेपछि आफ्नो यो अवस्था भएको उनी बताउँछिन्। गोडो अब टेकेन बाबु,
गोड़ टेकिन बाँधा मन मर्ने जाति जस्तो भइसक्यो। छोरो त त्यही जान पाल्नु पर्यो, खानु पर्यो, पैसा नभए काम छैन। अपाङ्ग भत्ताको बारेमा खासै थाहा नभएकी यिनले एकपटक मात्र पाएको बताउँछिन्। एकचोटि दिया पन्ध्र सय त्यो फोटाहरू काटाकुटु त बनाह। अपाङ्गता भएका कोही महिलाहरू भने अवसरको खोजीमा छन्। पाँचखाल थुम्का पाँचकी 15 वर्षीय तुलसा कार्कीको जन्मिँदै दुवै हात छोटो थियो। फुर्तिली तुलसाले छोटो हातले मुस्किलले लेख्न र मुख धुन सक्छिन्, तर नुहाउन कपाल कोर्न भने अप्ठ्यारो हुन्छ। पहिले खुट्टाले लेख्दा साथीहरूले जिस्काएपछि खुट्टाले लेख्न छोडी हातले लेख्न सुरु गरेको यिनी बताउँछिन्। धेरै पढ्ने र अङ्ग्रेजी पढेर शिक्षिका बन्ने यिनको धोको रहेछ। अरू सबैको हात देख्दा मेरो पनि हात भइदिए हुन्थ्यो। सबैले यस्तो काम गर्छ, मलाई पनि गर्न मन लाग्छ, किन मेरो चाहिँ यस्तो भएको होला जस्तो लाग्छ। धेरै पढेर मेहनत गरेर अनि मिस बन्छु भन्ने चाहना छ। धादिङ सल्यानटार चार्की 35 वर्षीय सम्झना दराई आँखा पटक्कै देख्दिनन्। यिनको 7 वर्षकी छोरी छन्। छोरी 13 महिनाकी हुँदा श्रीमानको मृत्यु भएको हो। अहिले माइतीमा बस्दै आएकी यिनले छिमेकी र नाता गोताकोमा गएर काम गरी छाक टार्ने गरेको बताइन्। आफूले गर्न सक्ने कुनै सिप सिक्न पाए केही राहत हुने उनी बताउँछिन्। जेठबाउ कान्छाबाउको बुहारीहरू है, अनि त्यो नसकेको त्यही मकै पिन्दिने, धान कुट्दिने, त्यो खाना मात्रै हो मलाई दिने। पैसाहरू त अब ल हेर्नु छ कहाँबाट हुने, कसैले मन ज्ञानले दियो भनेदेखि दियो, देख्न पाइयो है। अनि यो नानीलाई लिएर हिँड्छु, अब मै यस्तो नानीलाई कसले के खाना दिन्छ भन्छ, कसैले 10-20 रुपियाँ हातमा राखिदिन्छ, त्यही हो। अनि एउटा कुखुरा पालेको थिएँ यसकै लागिमा सुनाइदिएर है, अनि कुखुरा हुन्छ यसो कहिले कहिले बेच्ने गरेर, अनि अलिअलि एउटा त्यो कुखुराको पोथी बेचेर एउटा एक खानामा नाकमा झुन्डाइदिएको। सिलाउन चाहिँ म सुहाउँदिनँ, अब सियोमा धागो हाल्नु पऱ्यो होइन, त्यो त मैले उपाय छैन मेरो, मैले बलले गर्ने काम बरु म गर्न सक्छु। यिनै परिवेशभित्र यस्ता अपाङ्गता भएका महिलाहरू छन् जसले समाजको लागि उदाहरणीय काम गर्न सफल भएका छन्। यी हुन् धादिङ गुम्दी दुईकी 21 वर्षीय तिलु गुरुङ। 8 वर्षको उमेरमा भर्याङबाट लडी उनको ढाड भाँचिएको थियो। त्यस बखत यिनी 2 कक्षामा अध्ययनरत थिइन्। उपचारका लागि कहिले काठमाडौँको शिक्षण अस्पताल त कहिले वीर अस्पताल अनि कहिले बनेपाको अपाङ्ग बाल अस्पताल धाइन्। तर केही उपाय लागेन, अन्ततः उनी अपाङ्ग बन्न पुगिन्। त्यसपछि उनको पढाइ पनि निरन्तर अगाडि बढ्न सकेन। तैपनि कहिले दिदीको सहारामा त कहिले लड्दै पढ्दै भए पनि आधा घण्टाको बाटो धाउँथिन् पढ्नको लागि। जेन तेन 4 कक्षासम्म मात्र पढ्न सकिन्। समय बित्दै गयो। उपचारका लागि जति अस्पताल चाहारे पनि केही सिप नलागेपछि उनले उपचार नगर्ने निधो गरिन्। तर यिनको आत्मविश्वास भने मरेको थिएन। भनौँ न, जुन म यस्तो हालत भएँ अनि त्यसपछि उपचारबाट जहाँ पनि अब यस्तो हारिस खाएर फर्किएपछि मलाई जीवनको कुनै अस्तित्व नभएको, अस्तित्व गुमाएको जस्तो लाग्यो। अनि त्यस्तो फिल भएपछि नि बाजेले केही साह्रो छैन भनेर मैले आत्महत्या गर्ने कोसिस पनि नगरेको होइन, गरेको थिएन। कति साल भने 56 सालमै होला। अनि मैले जस मिडिसी खाएर जस व्यवस्था अवस्थामा मलाई मम्मीले बचाउनु भयो। घरमा कोही नहुँदाखेरि खाथेँ, मम्मीले बचाउनु भयो होइन। त्यसपछि त्यो बेलासम्म म कसैसँग नबोल्ने, कसैले केही भन्दाखेरि म कोहीसँग नबोल्ने, सिर्फ मम्मीसँग मात्रै बोल्थेँ। अनि स्कुलमा एकजना साथी थियो, त्योसँग मात्रै बोल्थ्यो, अरूसँग बोल्दैन थियो। अनि त्यस्तो हुँदाखेरि त्यो बेलासम्म मलाई जस जीवनदेखि एकदम दिक्क लाग्थ्यो। तर अहिले चाहिँ होइन, यस्तो भए पनि केही गर्नुपर्छ। अनि समाजमा हामी जस्तो अपाङ्गहरूको लागि मैले पढ्न मौका नपाए पनि म जस्तो अपाङ्गहरूले अरू अपाङ्गहरूले चाहिँ पढ्ने अवसरबाट वञ्चित नहोस्, अनि अरू अपाङ्गहरूलाई चाहिँ बा आमाले एउटा कुनामा थन्केर नराखोस्, उनीहरूलाई चाहिँ उचित शिक्षा दियोस् भन्ने। 2064 सालमा उनी धादिङको सदरमुकाम धादिङ बेसी आइन् र कम्प्युटरको निशुल्क तालिम लिने मौका मिल्यो।
अहिले उनी कम्प्युटरमा टाइप गर्न सक्छिन्, मासिक 5,000 कमाउन सक्छिन्। टाइपिङ कामहरू गरेँ, अनि त्यसपछि यस्तो स्कुलको प्रोफाइलहरू बनाउने, अनि सङ्घ संस्थाको विधानहरू टाइप गर्ने, त्यस्तो कामहरू गरेको थिएँ। मन्थली मैले कहिले 5,000 जति कमाए होला जस। एकचोटि चाहिँ सिजन थियो होइन, 10,000 नै गरेको थिएँ होइन। हाल उनी आइएमईको धादिङ शाखामा रिसेप्सनमा जागिरी छिन्। साथै उनले सबलाङ्ग सृजना नामक कविता सङ्ग्रह र आवाजभित्रको वेदना नामक गजल सङ्ग्रह पनि प्रकाशित गरिसकेकी छिन्। उनी विभिन्न सङ्घ संस्थासँग आबद्ध पनि छिन्। यिनी दृष्टिविहीन महिला हुन् र पहिलो पटक निजामती सेवाको अपाङ्ग आरक्षण अन्तर्गत आर्थिक वर्ष 2065-66 प्रतिस्पर्धा गरी शाखा अधिकृतमा नाम निकाल्न सफल एकमात्र अपाङ्ग महिला कर्मचारी हुन्। हाल यिनी महिला मन्त्रालयमा कार्यरत छिन्। कडा मेहनत र दृढ आत्मविश्वासका कारण यो स्थानसम्म आइपुगेको यिनी बताउँछिन्। सुरुमा चाहिँ कस्तो भयो भने, अब यो लोकसेवाको परीक्षा, लोकसेवाले नै अलिक विश्वास नगरेको अवस्था, तपाईँहरू पनि काम गर्न सक्नुहुन्छ, आउन मिल्छ भन्ने जस्तो थियो। म चाहिँ 3 यो तेस्रो पटकको मैले एक्जाम दिएको भनेपछि त्यो खालको चाहिँ उनीहरूलाई नै कन्भिन्स गर्न म आफै लाग्नु पऱ्यो, म आफू जागरुक भएर मात्र त्यो सम्भव हो। मलाई के लाग्यो भने मैले यसलाई अधिकतम सदुपयोग गर्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने चाहिँ मलाई सानैदेखि त्यो एउटा दृढ विश्वास थियो। आफैप्रतिको आत्मविश्वास, आफूमा भएको त्यो दृढ इच्छा शक्ति चाहिँ एउटा पहिलो कारण हो। अर्को कुरा मेरो परिवार साथीभाइको सहयोग दोस्रो कुरा हो। तेस्रो कुरा म जहाँ रहेँ, जुन ठाउँमा रहेँ र म त्यहाँबाट जुन अवसरहरू पाएँ, विभिन्न देशमा गएँ, देखेँ, अनि ती कुराहरूले नै मलाई के भयो भने, होइन मैले चाहिँ नयाँ कदम चाल्नुपर्छ, यो ठाउँमा म गइनँ, म पुगिनँ भने अरू साथीहरू पनि झन् त्यो आँट गर्नै सक्नुहुन्न, उहाँहरूलाई पनि मैले डोर्याउने काम गर्नुपर्छ भने भनेर म लागेँ। त्यसैले म यो म आफू मात्र नभएर साथीभाइ, छरछिमेक, समाज सबै मेरो पेरिफेरीमा रहेको जुन समाजहरू छ त्यो सबैले मलाई सहयोग गरे र म यहाँ आइपुगेँ। 8 उमेरमा टाइफाइडका कारण आँखाको ज्योति गुमाउन पुगेकी निराले ब्रेल नोटको प्रयोग गरी लेख्ने, पढ्ने र कार्यालयको काम समेत गर्ने गर्छिन्। यिनी हुन् सुनिता लामा। यिनी शिक्षिका हुन्। पोलियोका कारण यिनको खुट्टा अपाङ्ग बन्न पुगेको छ, तर उनी सक्रिय रूपमा आफ्नो पेसामा अगाडि बढिरहेकी छिन्। म प्रेग्नेन्ट छु अनि त्यो हिँड्नमा चाहिँ अलिक कठिनाइ हुन्छ, सोझो बाटोमा ठिकै भए पनि उकालो ओह्रालोमा अलिक गाह्रो हुन्छ, अनि त्यसपछि त्यो गाह्रो भएको कारणले स्कुलमा पनि मलाई यस्तो गाह्रो भएको कारणले म बस्छु भनेर भने, अनि हाम्रो विद्यालयको प्रधानाध्यापकज्यूले चाहिँ सकारात्मक नै हुनुभयो उहाँले चाहिँ, अनि अरू साथीहरू एकजनाले चाहिँ यस्तो हुँदैन, यदि उहाँले सुविधा लिनुहुन्छ भने हामी पनि लिन्छौँ भन्ने जस्तो कुरा गर्नुभयो, र मैले अब त्यो पाउन सकिनँ, तर पनि हुनेसम्म आफूले अब त्यो अघि पछि पारेर पाउने विधा त पाउँछु, तर पनि त्यो किन गर्नु, मलाई अलिकति मात्रै बढी टाइम अगाडि भएको भए अझ सहज हुने थियो। यो चाहिँ हामीलाई राज्यले नै व्यवस्था गरेर हामी जस्ताहरूको लागि चाहिँ एउटा विशेष व्यवस्थाको नै नियम बनाइदिँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्ने अपेक्षा गर्दछु। वर्तमान समयमा अपाङ्गता भएका महिलाहरूको हकहितका लागि केही प्रयासहरू हुन सुरु भएको छ। सरकारी तथा गैर सरकारी संस्थाहरू उनीहरूको अधिकारका लागि कार्यरत रहेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूको विकास र सशक्तिकरणका लागि शिक्षा, स्वास्थ्य, पुनस्थापना, रोजगारी, व्यावसायिक तालिम लगायतका कार्यक्रमहरू सञ्चालन पनि नभएका होइनन्। तर अपाङ्गता भएका महिलाहरूको लागि छुट्टै विशेष नीतिगत व्यवस्था छैन। अपाङ्गता भएका महिलाहरूलाई हीनताबोध होइन, आत्मविश्वासका साथ अघि बढ्नुपर्छ भनी प्रोत्साहन स्वरूप थुप्रै कामहरू पनि सुरु भएका छन्। सुरुवात त भएको छ तर पर्याप्त भने मान्न सकिँदैन। महिलालाई नै भनेर त्यसरी विशेष छुट्याएर गरिएको त छैन। सामान्य रूपबाट हामीले महिला र पुरुषमा अरू विभेद गर्न मिल्दैन, र पनि महिला भएकै नाताले थप केही समस्या बिहोर्नु परेको छ भनेर उहाँहरूको लागि प्राथमिकतामा राख्ने कुराहरू छन्। जस्तो अपाङ्गता भएका व्यक्तिको लागि 5% नियमित सेवामा आरक्षणको व्यवस्था छ, त्यसमा महिलाको लागि पनि आरक्षणको व्यवस्था छ। अपाङ्गता भइकन पनि उहाँहरू एक त महिला हो, समाजबाट, परिवारबाट,
अर्को अपाङ्गता र उहाँहरूको आय आर्जनको हिसाबबाट समेत उहाँहरू पीडित भएको हाम्रो सामाजिक बुझाइ पनि छ। यसमा अरू व्यक्तिभन्दा बढी चासो र हेरचाहको जरुरत पक्कै पनि छ। यस सन्दर्भमा हाम्रो अपाङ्गता सेवा राष्ट्रिय कार्ययोजना तथा नीतिले पनि प्रष्ट रूपमा भनेको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्दाखेरिमा महिलालाई प्राथमिकता दिनुपर्छ भनेर अवधारणा आएको छ। यसै सन्दर्भमा भन्दा अपाङ्गता भएका महिलाहरूलाई पुनर्स्थापनाको लागि समुदायमा आधारित कार्यक्रम सञ्चालन गर्नको लागि नेपाल अपाङ्ग महिला सङ्घ मार्फत हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यो हरेक वर्ष हामीले सन् 2008 सुरु गरेर निरन्तरता दिँदै आएका छौँ। यसमा शिक्षा, स्वास्थ्य, रोजगारी र नेतृत्व विकास जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। यसबाहेक पनि आवधिक रूपबाट हामीले अपाङ्ग क्षेत्रमा काम गर्ने महिलासँग सम्बन्धित संस्थाहरूलाई अनुदान दिएर कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। अपाङ्गता भएका महिलाहरू घरभित्र मात्रै सीमित हुनुपर्छ भन्ने होइन, उनीहरू पनि अधिकार प्राप्तिका लागि सडक आन्दोलनमा उत्रिएका छन्। 2062-63 आन्दोलनमा उनीहरूको सक्रिय सहभागिताले पनि यसलाई पुष्टि गरेको छ। लोकतन्त्र प्राप्तिको निमित्त गरिएको जनआन्दोलनमा अपाङ्गता भएका महिलाहरूको अनुकरणीय योगदान रहेको छ, जसको फलस्वरूप संविधान सभा र नयाँ बनिरहेको संविधानमा समावेशी र समानताको कुरा उल्लेख गर्न सफल भएको छ। तसर्थ यो वर्ग धेरै आशावादी भएको छ। अपाङ्गता भएका महिलाहरू यही चाहन्छन्, राज्यले प्रत्याभूति गरेका सबै मौलिक हक र अधिकारहरू उपभोग गर्न र अरू सरह व्यक्तित्व विकासका लागि संलग्न हुने अवसरहरू सहज रूपमा प्राप्त गर्न। तर अझसम्म सरकारले त्यो वातावरण बनाउन सकिरहेको छैन। यति हुँदाहुँदै पनि खुसी मान्नुपर्छ कि हाल दुईजना अपाङ्गता भएका महिला राज्यको कानून निर्माण गर्ने तहमा पुगेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको विकासका लागि नेपाल सरकारले अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039, नियमावली 2051, विशेष शिक्षा नीति, राष्ट्रिय कार्ययोजना तयार पारेको छ। तर जारी भएका ऐन तथा नियमावलीहरू अधिकारमुखी नभएको कारण सरकारको कार्यान्वयन पक्ष फितलो देखिन्छ। संयुक्त राष्ट्रसङ्घको अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2006 भर्खरै मात्र संसदले अनुमोदन गरेको छ। सो महासन्धिको धारा 6 अपाङ्गता भएका महिलाको अधिकार उल्लेख गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले विशेष सुविधाहरू दिइनुपर्ने अन्तर्राष्ट्रिय मान्यता रहिआएको छ। एकातिर सामाजिक सांस्कृतिक रूपमा नै विभेद खेपिरहेका अपाङ्ग महिलाहरू भौतिक संरचनाको अवरोधका कारण पनि मानसिक रूपले उत्पीडित बन्नु परेको छ। जति नै राम्रा ऐन नियम कानून बने पनि सबै सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री नभइदिँदा अपाङ्गता भएका व्यक्तिहरूले निकै शास्ति भोग्नु परेको कटु सत्य हाम्रा सामु छन्। विद्यालय, अस्पताल, बाटो, सडक पेटी, सार्वजनिक शौचालय लगायतका सार्वजनिक भौतिक संरचनाहरूमा अपाङ्गता भएका व्यक्तिहरू सजिलै जान सक्ने अवस्था छैन। यिनी हुन् रेणुका पुरी, काठमाडौँको एक सरकारी विद्यालयमा कक्षा 9 अध्ययनरत छिन्। नेपाल अपाङ्ग महिला सङ्घले सञ्चालन गरेको छात्रावासमा बस्दै आएकी छिन्। यिनलाई कम्मरमा समस्या छ। उनलाई सामान्य शौचालयमा दिशा पिसाब गर्न अप्ठ्यारो पर्दछ। विद्यालयको शौचालय अपाङ्ग मैत्री नहुँदा 2-3 पिरियड पढेपछि दिशा पिसाबका लागि छात्रावासमा नै आउनुपर्ने बाध्यता छ यिनलाई। मलाई चाहिँ जे होस् क्यारेट स्कुलमा टोइलेटको व्यवस्था थिएन, क्यारे मलाई एकदम गाह्रो भएको। अहिले चाहिँ भने टोइलेटको व्यवस्था भएको छ र म खुट्टाले गर्दा एकदम गाह्रो छ भएको थियो र अहिले चाहिँ राम्रै छ। र टोइलेट जानको लागि यहीँ होस्टेलमा आउनुपर्छ, यहाँ आएर 1-2 घन्टा पढेर यहाँ आएर पिसाब फेरेर वहाँ स्कुलमा क्लास भ्याउनु पर्थ्यो मैले। तर मैले जति दुःख गरे पनि मेरो साथीहरूले चाहिँ भोग्नु नपरोस्। यस्ता किसिमका अवरोधको कारणले अपाङ्गता भएका महिलाहरू विकासको मूल प्रवाहभन्दा बाहिर छन्। राज्यका हरेक नीति निर्माण तहमा अपाङ्गता भएका महिलाका लागि 5% आरक्षणको व्यवस्था गरिनुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी र आय आर्जनलाई अपाङ्गता भएका महिलाको मौलिक हक कायम गरिनुपर्ने, अपाङ्गता मैत्री पूर्वाधार बनाइनुपर्ने, पुनस्थापना गृह, सुरक्षित बास र सामाजिक सुरक्षाको अधिकारलाई अब बन्ने संविधानमा समावेश गरिनुपर्ने माग अपाङ्ग महिलाहरूको रहेको छ।
साथै अपाङ्गता भएका महिलाहरूको विवाह प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गरिनुपर्ने, अपाङ्गता भएका महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्ने, विशेष संवैधानिक व्यवस्था र कार्यान्वयन गर्ने संयन्त्र निर्माणका लागि अहिले आवाज उठिरहेको पाइन्छ। अस्पताल लगायतका सार्वजनिक स्थानहरूमा सहयोगी, दोभाषे, विशेषज्ञ र अपाङ्गता मैत्री बनाइनु पर्दछ। राज्य संरचनाका सबै तहमा अपाङ्गता भएका महिलाले पनि निर्णायक पद पाउनुपर्छ भनी समानताका लागि आवाज उठाउँदै आएको पाइन्छ। प्राविधिक शिक्षा क्षेत्रमा पनि अपाङ्गता भएका महिलाहरूले अवसर पाउनुपर्छ भन्ने माग उठिरहेको पाइन्छ। हालै मात्र नेपाल नर्सिङ परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्तर निर्धारण महाशाखा सानो ठिमीलाई पठाएको पत्रमा मिनिमम रिक्वायरमेन्ट्स अनुरूप फिजिकल फिटनेसलाई ध्यान दिएर मात्र नयाँ विद्यार्थी भर्ना लिनुपर्ने कुरा उल्लेख गरिएको प्रति अपाङ्गता भएका महिलाहरूले विरोध जनाएका छन्। कमला बुढाथुकी, जो पोलियोका कारण अपाङ्ग छिन्, उनी हाल सर्लाहीमा कार्यरत छिन्। अपाङ्गता भएका महिलाले पनि रोजगारीमा अवसर पाउनु पर्दछ, पढ्न पाउनु पर्दछ। अपाङ्गता भएका महिलालाई माया, हौसला र अवसर दिने काम घरैबाट थालौं भन्दै विगत 12 वर्षदेखि नेपाल अपाङ्ग महिला संघ व्यवस्थित रूपमा कार्यालय स्थापना गरी सक्रिय रूपमा अघि बढिरहेको छ। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको अधिकार सुनिश्चित गर्नका लागि विभिन्न खालका कार्यक्रमहरू चलाइरहेको छ। विशेष गरी राज्यलाई चाहिँ अपाङ्गता भएका महिलाहरूको अधिकार सुनिश्चित गर्ने नीति निर्माण गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ दबाबहरू सिर्जना गरेको छ। विभिन्न समयमा सरकारका व्यक्तिहरूसँग, प्रतिनिधिहरूसँग र नागरिक समाजका व्यक्तिहरूसँग पनि हामीले चाहिँ छलफलहरू चलाउने गरेका छौँ र विशेष गरेर अपाङ्गता भएका महिलाहरूको क्षमता अभिवृद्धिलाई बढी जोड दिएको छ। नेतृत्व विकास गर्ने खालका कार्यक्रमहरू, तालिमहरू सञ्चालन गरिरहेको छ र विभिन्न समयमा चाहिँ सामाजिक क्षेत्रमा अपाङ्गता भएका महिलाहरूप्रति रहेको नकारात्मक दृष्टिकोणको अन्त्य हुनुपर्छ र यो चाहिँ समाजका सबै व्यक्तिहरूले चाहिँ यसको लागि चाहिँ लाग्नुपर्छ, सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ भन्ने कुराहरूमा बढी जोड दिएको छ। संघले अपाङ्गता भएका महिलाहरूको अधिकार स्थापित गर्न विभिन्न पक्षसँग वकालत गरिरहेको छ। अपाङ्गता भएका महिलाको कानुनी अधिकार, शिव विकास, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा, पुनस्थापना गृह तथा सशक्तिकरणका लागि विभिन्न कामहरू गर्दै आएको छ। हामीले चाहिँ एउटा त नीतिगत रूपमा नै अपाङ्गता भएका महिलाहरूको स्वास्थ्यमा पहुँच हुनुपर्छ। अहिलेसम्मको स्थितिमा हेर्दाखेरि अपाङ्गता भएका महिलाहरू म्याक्सिमम् अशिक्षित रूपमा रहनु परेको छ र परिवारले पनि उनीहरूको लगानी, शिक्षामा लगानी गरेको देखिँदैन र राज्यले पनि अपाङ्ग मैत्री शिक्षा, अपाङ्ग मैत्री वातावरणहरूको सिर्जना गरेको नीति ल्याएको चाहिँ देखिँदैन, ल्याएको नीतिहरू पनि कार्यान्वयनमा आएको देख्दैन भने अर्को चाहिँ हामीले अपाङ्गता भएका महिलाहरूले सुरक्षित वातावरणमा र पारिवारिक वातावरणमा चाहिँ पढ्ने, तालिमहरू लिने र आफूलाई एउटा क्षमता विकास गर्ने यी वातावरण सिर्जना गराउन चाहिँ हामीले होस्टलको पनि व्यवस्था गरेका छौँ र त्यसमा चाहिँ अहिले अपाङ्गता भएका महिला दिदीबहिनीहरू एकदमै आफूलाई चाहिँ पारिवारिक वातावरणको अनुभूति गर्दै अगाडि बढ्नुभएको छ र त्यहाँबाट सेवा सुविधाहरू लिइराख्नु भएको छ र त्यहाँनिर हामीले सिपमूलक तालिमहरू पनि सञ्चालन गरेका छौँ। संविधान बन्ने क्रममा छ र नयाँ संविधानमा अपाङ्गता भएका महिलाको र समग्र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने मौलिक हकमा नै धारा सुनिश्चित गर्नुपर्छ, त्यहाँ धाराको चाहिँ व्यवस्था गरिनुपर्छ भन्नेलाई हामीले मुख्य रूपमा लिएका छौँ भने अपाङ्गता भएका महिलाहरूमाथि विभिन्न किसिमका हिंसाहरू भइरहेका छन्। विशेष गरी मानसिक हिंसा, यौनजन्य हिंसा र घरेलु हिंसाहरू भइरहेका छन्। त्यस्ता खालका हिंसा गर्नेहरूलाई चाहिँ विशेष खालको कारवाही हुनुपर्छ र विशेष खालको नीति बन्नुपर्छ भन्ने खालको पनि हामीले चाहिँ वकालत गरिरहेका छौँ र यसको लागि माग गरिरहेका छौँ। संघले काठमाडौँमा अपाङ्ग महिलाहरूको लागि एउटा छात्रावास सञ्चालन गरेको छ। विद्यार्थीहरूका साथै घर परिवार तथा समाजबाट पीडित अपाङ्ग महिलाहरू यो छात्रावासमा बस्दै आएका छन्। संघले उनीहरूलाई नेतृत्व विकास, क्षमता अभिवृद्धि, सिपमूलक तालिम र शैक्षिक परामर्शहरू पनि दिने गर्दछ। उनीहरूले हस्तकलाको तालिम लिए पश्चात फोटो फ्रेम, पेन बक्स, फाइल बक्स
ज्वेलरी बक्स आदि उत्पादन गरी बिक्री गर्ने गर्दछ। तर उत्पादित सामग्री बजारमा सहजै बिक्री नभइदिँदा राम्रो आमदानी गर्न सकिरहेका छैनन्। दया माया होइन उनीहरूलाई, खाँचो छ विशेष अवसरको।